Hello and good morning, guys. Welcome to Gali Raja Vlog. And I will show you how to make a little bit of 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 a Dialogue got a bit so on top, eh? Dime them to keep right. Thank you.
खोइ त हिँड्दैन नि त यार ब्याट्री डाउन भइसक्यो 26% आइसक्यो सर्ट त भ्याउँथ्यो यार अलिक अहिले हिँडेको भए चाहिँ हिँडेको भए भ्याउँथ्यो कि गयो गयो हिँड हिँड्दै हिँड गन्दरे गाजा सल्के जो पनि हिरो हात र घाँटी टल्के र हरले होइन धन्दामा करले एक सय खुन्टा बनाइदियो सहरले लक्ष्मी माल गाई भेट्दैन स्थले नपठाए काठमाडौँ छिरेर एक झलक हेर सन्किन्छ जोनी सन्किन्छ जोनी चङ्गी चटोली चङ्गिन्छ जोनी पेडाहरू जुत्ता र क्याबको सोखिन आचान चन काम अघिसम्म केटाहरू जसमा थियो एउटा बाइक बिगाएर चुपचाप हिँड्दैछ कता गर्छ बिगार्ने क्यामेराम्यान फोकस गरौ गर्छ नि फोकस गर क्यामेराम्यान आजको दिनहरू चाहिँ आजको वेदर दामी छ चिसो चिसो छ है त्यति घाम पनि आएको छैन जस पानी पनि पर्दैको छैन वेदर दामी छ है अघि चाहिँ गर्मी थियो पानी दामी भएर मार्केट भ्यायो मार्केट आयो डिपिएस खायो Thank you.
hand.